लाइफ फोके टेलिभिजनद्वारा प्रसारित भइरहेको जस्ट डान्स स्टार सिजन थ्री तथा मेलोडी स्टार सिजन टूको ग्रान्ड फिनाले कोटेश्वरको को एवन क्याफे एन्ड बैङ्ककोटमा भव्यताका साथ सम्पन्न भएको छ उक्त कार्यक्रममा जस्ट डान्स तर्फ निर्णायक मनोराम केसी र सञ्जीव सिंह कार्कीज्यू र मेलोडी स्टार तर्फ लोचन भट्टराई र सङ्गीत सागर गौतम सर हुनुहुन्थ्यो उक्त कार्यक्रमको निर्देशक गणेश प्रसाद अर्याल निर्माता प्रह्लाद पराजुली र लाइफ ओके टेलिभिजनका अध्यक्ष तथा कार्यक्रमको सभापति प्रतीक्षा पाण्डेद्वारा पानसमा बत्तीबाली कार्यक्रमको समुद्घाटन गर्नुभएको थियो उक्त कार्यक्रममा जस डान्सतर्फ प्रथम भक्तपुरकी युनिसा थापा द्वितीय काठमाडौँकी इसिका श्रेष्ठ तृतीय र चौथोमा स्वस्तिका बस्नेत र रा रजनी बस्नेत विजयी हुनुभएको छ